भामनाथया मनोमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां विवादिवेदकुलवारिधिं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविराममणङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसि सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते ओं सुधर्मास्ते मयि सन्तु ओम शांति शांति शांति। पूर्व आनंदमय अधिकरण जगत कारणभूत आनंदमय जीवात्मा हुन सक्छ कि भनेर शंका गरिएको थियो। शंका गरेर अनि 8 सूत्रद्वारा जीवात्मा नित्य मुक्त दुवै आनन्दमय हुन सक्दैनन् जस्ता गुणहरू वर्णन गरिएछन् जो जगत कारणत्व प्रतिपादन गरिएछ त्यो मुक्त जीवमा पनि सम्भव छैन भनेर सर्वज्ञ सर्वशक्तिमान समस्त कल्याण गुणाश्रय परब्रह्म नै आनन्दमय हुन् र उनै जगतका कारण हुन् भनेर बताइएको थियो। अब त्यही नै फेरि शंका गरिन्छ कि जीवात्मा हुन सक्छ। यस पादमा अब इच्छेत्याधिकरणमा प्रकृतिलाई जगत कारण सम्भव छ कि उपनिषदहरूले उसलाई बताएका हुन् भनेर शंका गरिएको थियो। यहाँ विभिन्न प्रकारले ती वाक्यहरू उपस्थित गर्दै अनि जीवात्मा हुन सक्छ जीवात्मा जगत कारण हुन सक्छ भनेर शंका गरिन्छ र यो पादको अन्तिम तक जीवात्मा हुन सक्दैन परब्रह्म नै तत्त शब्दद्वारा जगत कारण रूप ध्येय रूपमा बताइएका हुन् भनेर यहाँ बताइन्छ। त्यही अहिले आउँदैछ अब अन्तरधिकरण अन्तस्तद्धर्मोपदेशात्। यस अधिकरणमा पनि यो आदित्य मण्डलान्तर्गत ध्येय रूपमा जुन पुरुषलाई बताइएछ त्यो जीवात्मा हो कि परमात्मा भनेर यो सन्देह गरेर परमात्मा सिद्ध गरिँदैछ। अयम जगत कारणभूतः विपश्चित आनन्दमयः कश्चित उपचित पुण्य विशेषो जीव विशेषो देह योगाद्या विज्ञायते। अब पूर्वाधीन कारणसित यसको सम्बन्ध छ। पूर्वाधिकरणमा जो बताइएको थियो जगत कारणभूत जो विपश्चित बताइएको थियो संकल्प मात्रले जगत रचना गर्नु जगत रूपमा आफू नै हुनु र इत्यादि जो विपश्चित्व बताइएको थियो त्यो विपश्चित्व र आनन्दमय संकल्प मात्रले जगत रचना गर्नु र विपश्चित्व र आनन्दमय यो दुवै शब्दले बताइएनी कुनै जीवात्मा हुन सक्छ। कस्तो जीवात्मा भन्दा कश्चित उपचित पुण्य विशेष हो जीव विशेष हो। कुनै पुण्यात्मा धेरै पुण्य एकत्र भएको पुण्य विशेष एकत्र भएको जस्तै विश्वामित्र धेरै तपस्याले युक्त भएर रचना पनि गर्न लागेका थिए पुण्य विशेषले गर्दा एउटा जगतै रचना गर्न थाले थिए। त्यस्तै प्रकारले कुनै पुण्य धेरै एकत्र भएको
विशेष प्रकारको पुण्य एकत्र भएको, कोही जीव विशेष नहीं, कोही विलक्षण जीव नहीं। देह योगात देह सम्बन्धले यहाँ जगत कारण हो। देह सम्बन्ध यहाँ बताइएछ। देह सम्बन्ध बताएको हुनाले धेरै पुण्य एकत्र भएको कुनै जीव विशेष नै यो जगत कारण आनन्दमय हो भनेर यस्तो प्रतीत हुन्छ, ज्ञात हुन्छ। नायम परमात्मा, यो परमात्मा हुन सक्दैन भनेर शङ्का उपस्थित गरिन्छ। त त्यो शङ्कालाई यहाँ भन्दै हुनुहुन्छ भाष्यकार, यो शङ्का नगर्नु। नायम शङ्कनीय, नाशङ्कनीयम। परमात्मा होइन, जीवात्मा हो, पुण्य विशेषले युक्त भएको भनेर यो शङ्का नगर्नु। किनकि परमात्माका असाधारण धर्म यहाँ बताइएका छन्। श्रुति वाक्य छ, यस अधिकरणको विषय वाक्य देखाइँदैछ। येषो अन्तरादित्ये हिरण्मय पुरुष दृश्यते इत्यादि श्रुति छ। यहाँ हिरण्यश्मश्रु हिरण्यकेश आप्रखा सर्वैव सुवर्ण सुवर्ण इत्यादि श्रुति छ। और त्यसमा जो यसो अंतरादित्य, ये जो आदित्य मंडल को भित्र सुवर्णमय देदीप्यमान जो पुरुष योगीलाई देखिन्छ, यसो अंतरादित्य हिरण्मय पुरुषो दृश्यते भनेर दिएछ उपनिषदमा। अरू पनि रूप अगाडि बताइएछ। तो योगीहरूलाई आदित्य मण्डलमा देखिने भएको दर्शनीय जो छ त्यो के हो त? त्यो त्यसमा सुनिएको पुरुष को हो? इत्यादि श्रेयमाण पुरुष इत्यादि श्रुतिमा यसो अंतरादित्य हिरण्मय पुरुषो दृश्यते इत्यादि श्रुतिमा श्रेयमाण सुनिएको जो पुरुष हो, पुरुषाकार, पुरुषाकार मान शरीराकार, शरीर को आकार में जो बताइएछ त्यो को हो भन्दा परमात्मा ही जीवात्मा हुन सक्दैन, ऊ परमात्मा नै हो। अन्तः भनेको हिरण यो आदित्य मंडल को अंतर्गत भित्र हिरणमय पुरुषाकार जो पुरुष सुनिएको छ, पुरुषाकार बताइएको शरीराकार, त्यो जीवात्मा होइन परमात्मा ही सूत्रको अर्थ गरिँदैछ। अन्तः परमात्मा ही आदित्य मंडल भित्र योगीहरूलाई देखिने वाला जो पुरुष बताया छ त्यो परमात्मा नै हो। पुरुषाकार कुतः कसरी भन्दा हेतु दिइन्छ तद्धर्मोपदेशात्। तद्धर्मोपदेशात् पहिले साध्य वस्तु देखाइन्छ, फिर धर्म यहाँ हेतु देखाइन्छ। तद्धर्मोपदेशात् परमात्माकै धर्म त्यो आदित्य मंडल में विद्यमान योगीहरूलाई दृश्यमान उस पुरुष में परमात्मा का असाधारण धर्म को उपदेश गरिएको छ। इस कारणले त्यो योगीहरूलाई दृश्यमान पुरुषाकार जो हो त्यो पुरुष परमात्मा नै हो। अब ती धर्महरू को हुन् भन्दा अब उद्धृत गरिँदैछ वचन, कुन कस्ता धर्म बताइएका छन् त्यो आदित्य मंडल में विद्यमान उस पुरुष में भन्दा शेष सर्वेशा लोकानाम ईशः। शेष जो आदित्य मंडल में योगीहरूलाई दृश्य पुरुष हो, त्यसमा सर्वेशा लोकानाम ईश, त्यो पुरुष सबै लोकहरूको ईश माने स्वामी हो, नियन्ता हो। सर्वेशा कामानाम तथा सर्वेशा सबै जो कामना का विषय हुन्। कामना को अर्थ हो यहाँ कामना का विषय, इच्छा का विषय, जुन जुन वस्तु को इच्छा गरिन्छ ती वस्तुहरूका पनि उनै ईश हुन्, स्वामी हुन् बताइन्छ। यो छान्दोग्य उपनिषद को यो विषय वाक्य। अब अगाडि बताइन्छ अर्को उपनिषद में पनि उस परमात्मालाई कस्तो बताइएछ भन्दा तस्य उति नाम। अब उसको नाम बताइँदैछ। तो आदित्य मंडल में दृश्यमान जो पुरुष हो सबैको शास्ता, सबै लोकहरूको स्वामी तथा सबै भोग्यहरूको काम्यमान पदार्थहरूको ईश हो। उसको नाम हो तस्य उत इति नाम, उसको नाम हो उत। उत्को अर्थ के हुन्छ भन्दा स्वयं श्रुतिले उसको अर्थ पनि गर्दैछन्। उत नाम भनेर स एष सर्वेभ्य पापमभ्य उदितः,
यो जो आदित्य मण्डलमा दृश्यमान पुरुष हो वो सबै पापहरूदेखि माथि उठेछ, पापदेखि असम्बद्ध सम्बन्ध उठेको छ। यस कारणले वो उत हो, उत्थित इति उत, सबै पापदेखि माथि उठेको छ। पाप सलेता रहन्छन्, पाप सम्बन्ध छैन, यस कारणले उसको उत नाम हो भनेर व्युत्पत्ति पनि बताइयो। इति निरुपाधिक सर्वलोक सर्वकामेशत्वम, निरुपाधि असङ्कुचित रूपले सबै लोकको ईश्वर हुनु तथा सबै काम्यमान वस्तुको स्वामी हुनु तथा स्वतः एव अकर्मवश्यत्वम, पापमा बेउदित भनेको ने कर्मको वश्य छैन हो, पापदेखि माथि उठेछ। जीवात्माहरू सब कर्मवश्य हुन्छन्, वो पापदेखि उदित छ। अतः स्वतः एव अकर्मवश्यत्व, स्वयं स्वाभाविक रूपले नै अकर्मवश्यत्व धर्म बताइयो। ये जो धर्म हुन् ये प्रत्यगात्मनो अर्थान्तरभूतस्य परम पुरुषस्य ही धर्म। ये बताइएका धर्महरू प्रत्यगात्मा जीवात्मा, जीवात्मादेखि जो अर्थान्तर स्वरूप हो, भिन्न पदार्थ रूप हो, परम पुरुष, उस परम पुरुष का नै यो धर्म हुन्। यस कारणले आदित्य मण्डलमा योगीहरूलाई दृश्यमान पुरुष जो बताइयो त्यो परमात्मा नै हुन्, उनीकै धर्म यसमा असाधारण धर्म बताइएको हुनाले अरू श्रुतिहरूबाट पनि यस परमात्मालाई यसलाई यस्ता प्रकारका धर्महरू बताइएका छन्। यो त छान्दोग्यको बताइयो। अब अगाडि बताइन्छ वेदाहमेतं पुरुषं महान्तम आदित्यवर्णम तमसः परस्तात्, उस परमात्मा को विग्रह पनि बताइएको छ, शरीर, किनकि यहाँ यस आदित्य मण्डल दृश्य पुरुषको विग्रह शरीर बताइएको थियो। त्यस्तै प्रकारले छान्दोग्य यो पुरुष सूक्तमा पनि बताइन्छ वेदाहमेतं पुरुषं महान्तम आदित्यवर्णम तमसः पुरस्तात्, यी महापुरुषलाई मैले जान्दछु। एतम महान्तम पुरुषम अहम वेद, म यी महापुरुषलाई जान्दछु। आदित्यवर्णम तमसः परस्तात्, तमसः भनेको प्रकृति मण्डल, प्रकृति मण्डलले उस पार परम पदमा आदित्यवर्णम सूर्यको जस्तो दिव्य वर्णले युक्त विग्रहवाला छन्, विराजमान छन् भनेर बताइयो, यसमा बताइयो। इत्यादि सो परमात्माको यसमा विग्रह बताइयोस्। इत्यादि सो त्रिगुणात्मक प्रकृति अन्तर्गत अनन्तर्गत, त्रिगुणात्मक जो प्रकृति हो, तमस भनेर प्रकृतिलाई ल्याउँछ, तमोगुणले युक्त। तो तमले मतलब केवल तम एक्लै त रहँदैन, तमस भनेको तमोमय प्रकृति, तमोगुणले युक्त प्रकृति, उसदेखि परस्तात् उस पार इत्यादि श्रुतिमा त्रिगुणात्मक जो प्रकृति उसको अनन्तर्गत, उसको भित्र नपर्ने, परस्तात् भनेको हुनाले उसको अन्तर्गत आएन, तो त्यसको अनन्तर्गत अप्राकृत, प्राकृत भिन्न दिव्य जो हाम्रा सबै यहाँ वस्तुहरू जो छन् प्राकृत हुन्छन्, प्रकृतिबाट बनेका हुन्छन्। वो कस्तो बताइन्छ रूप भन्दा अप्राकृत, स्वसाधारण, आफ्नो असाधारण, जस्तो परमात्मा त्यस्तै प्रकारको विग्रह पनि। सो माने परमात्मा, उनको असाधारण रूपवत्तो, असाधारण रूपवाला बताइन्छ उनलाई, परमात्मालाई रूपवत्तुम छ। रूपवत्व माने यस्ता प्रकारको रूप विग्रहले युक्त हुनु पनि ज्ञानादि गुणवत्, जस्तै परमात्माका ज्ञान आदि अनन्त गुण छन् त्यस्तै प्रकारले तस्यैव श्रूयते, उसैको विलक्षण अप्राकृत शरीरवाला रूप माने यस्ता प्रकारको शरीरवाला हुनु पनि, दिव्य रूप युक्त हुनु पनि परमात्माको नै श्रुतिमा सुनिन्छ, पुरुषोक्तमा पनि सुनियो। परमात्माका जस्तै ज्ञान छन् त्यस्तै प्रकारले विग्रह पनि भन्दा ज्ञान आदि के हुन् त भन्दा ज्ञानादयोपि, ज्ञान आदि गरिएका गुणहरू पनि परमात्माका। सत्यम ज्ञानम अनन्तम ब्रह्म, ब्रह्म सत्य माने निर्विकार रूप छन्, ज्ञान रूप छन्, अनन्त त्रिविध परिच्छेद रहित ब्रह्म छ बताइयो। अब गुणहरू बताइँदैछ, यो त सत्यम ज्ञान अनन्तम ब्रह्म, यो तैत्तरीय उपनिषद्को आनन्दवल्लीको, पहिले छान्दोग्यको देखाइ थियो, अब मुण्डको उपनिषद्को देखाइन्छ। यह सर्वज्ञ सर्ववेद, जो सबै उपनिषद उसै परमात्मालाई वर्णन गर्न प्रवृत्त छन्, त्यसकाले अन्यत्र वर्णन गरेका पनि उही परमात्माको, उसै परमात्माका रूप, उसैका यिनी धर्म हुन् भनेर यो यहाँ उपस्थित गरिँदैछ। यहाँ सर्वज्ञ सर्ववेद,
जो परमात्मा सर्वज्ञ सामान्य रूपले पनि सबैलाई जान्दछन्, सर्वविद विशेष रूपले पनि सबैलाई जान्दछन्। यहाँ जो परमात्मा सामान्य रूपले पनि सबैलाई जान्दछन्, विशेष रूपले पनि सबैलाई जान्दछन् भनेर मुण्डकले बतायो। अब श्वेतास्त्र उपनिषदमा अनन्त यस्तै गुण छन् परमात्मा भनेर बताइन्छ ज्ञान आदि। परास्य शक्तिर्विविधैव श्रूयते स्वाभाविकी ज्ञानबल क्रिया च। अस्य पराशक्ति, यस परमात्मा को परानाम को शक्ति विविधैव श्रूयते, नाना प्रकारले सुनिन्छ श्रुतिहरूमा। स्वाभाविकी, यो शक्ति कल्पित होइन, स्वाभाविकी हो। अग्नि को दाहकत्व, जल को क्लेदकत्व जस्तै यो परमात्मा को शक्ति स्वाभाविकी तथा ज्ञान बल क्रिया छ। ज्ञान बल और क्रिया माने ऐश्वर्य, ये पनि परमात्मा का स्वाभाविक हुन्। यही स्वाभाविक दुवैतिर लाग्छ। स्वाभाविक हुन् भनेको नित्य यिनी गुणहरू परमात्मामा रहन्छन् इत्यादि श्रुतत्वात्, इत्यादि श्रुतिमा सुनिएको हुनाले तस्य गुणा विज्ञायन्ते, परमात्मा का असंख्य गुण छन् भनेर बुझिन्छ जानिन्छ। यी स्वाभाविक गुण भनेर कल्पित होइनन्, स्वाभाविक गुण भनेर श्रुतिहरूद्वारा श्रुतिहरूमा सुनिएको हुनाले र उनका गुण छन् अनन्त गुण भनेर विज्ञायन्ते, ती गुणहरू जानिन्छन्। त्यस्तै प्रकारले परमात्माको पनि विलक्षण, परमात्माको गुण जस्तै विलक्षण विग्रह पनि छ भनेर आदित्य वर्णम तमस तथा भनेको त्यस्तै प्रकारले आदित्य वर्णम तमस परस्तात् इत्यादिषु। आदित्य वर्णम तमस परस्तात्, प्रकृति मण्डलदेखि पर, प्रकृतिको अन्तर्गत नपर्ने आदित्य जस्तै देदीप्यमान उहाँको वर्ण माने विग्रह छ इत्यादि श्रुतिहरूमा अप्राकृत स्वसाधारण रूप श्रवणात् तद्वत्ता च विज्ञायते। असाधारण अप्राकृत, प्राकृत हैन दिव्य, अपराकृत स्वसाधारण परमात्माको लागि असाधारण, अन्य सामान्य जीवात्माहरू जस्तो नभएर परमात्माकै अन्यभन्दा असाधारण आफ्नो लागि असाधारण रूप श्रवणात् सुनिएको हुनाले तद्वत्ता, त्यो विग्रहवत्ता शरीरवाला हुनु पनि विज्ञायते जानिन्छ। जस्तै श्रुतिहरूले गुण वर्ण गरेको हुनाले अनन्त गुण परमात्माका छन् भनेर जानिन्छ, त्यस्तै परमात्माको दिव्य मङ्गल विग्रह शरीर बताएको हुनाले शरीरवाला शरीर पनि छ परमात्माको भनेर असाधारण भनेर जानिन्छ। तदेतद् वाक्यकार साह, यस विषयलाई वाक्यकारले पनि छान्दोग्यमा वार्तिक लेख्नेवाला, वाक्य ग्रन्थ लेख्नेवाला वार्तिकार ब्रह्मानन्दी टङ्क पनि भनिन्छ, उहाँले पनि बताउनु भएको छ। तदेतमा नै यो सबै विषयलाई रामानुज स्वामीले पनि के गर्नु, उपनिषद तथा पूर्वाचार्यहरूको प्रमाण दिएर बताउनुहुन्छ र पूर्वाचार्यको उद्धृत गर्नुहुन्छ। वाक्यकारको छान्दोग्य नामको ग्रन्थ छ, त्यसमा टङ्क नामका ब्रह्मानन्दीले वाक्य ग्रन्थ लेख्नु भएको छ। त्यसमा फेरि द्रविड भाष्यकारले ती वाक्यका उपर भाष्य लेख्नु भएको छ। अब यही यहाँ प्रस्तुत गरिँदैछ। पहिले वाक्यकारको तदेतत्, यस अर्थलाई वाक्यकार चाह, वाक्यकारले पनि बताउनुहुन्छ। त्यसै छान्दोग्य उपनिषदको श्रुतिको व्याख्या गर्दै एष हिरण्यमय पुरुषो दृश्यते, हिरण्यश्मश्रु हिरण्य प्रणख हिरण्यश्मश्रु हिरण्यकेश प्रणखात् सर्वैव सुवर्ण तस्य यथा कप्यासम पुण्डरीकम एवं अक्षिणी इत्यादि यो श्रुति हो पूरा वाक्य। तो हिरण्यमय पुरुषो दृश्यते श्रुतिको व्याख्या गर्दै वाक्यकारले भन्नुहुन्छ हिरण्यमय पुरुषो दृश्यते इति। श्रुतिमा जो हिरण्यमय पुरुष दृश्यते भनेर दृश्यते कसलाई देखिन्छ, योगीहरूलाई, हामीहरू जस्तालाई नभएर योगीहरूलाई हो। तो हिरण्यमय पुरुषो दृश्यते इति प्राज्ञ, प्राज्ञ माने सर्वज्ञ, सर्वांतर स्यात्, प्राज्ञ सर्वज्ञ सर्वांतर सबैका अन्तर्यामी परमात्मा नै हुन् उनी। जो हिरण्यमय पुरुषो दृश्यते भने जस पुरुषलाई बताइयो ती जीवात्मा नभएको भन्दा प्राज्ञ सर्वांतर स्यात्, प्राज्ञ सर्वज्ञ सर्वांतर सबैको भित्र रहने भएका अन्तर्यामी परमात्मा नै हुन्। किन भन्दा लोक कामेशोपदेशात्, लोक र काम्यमान पदार्थ सबैको ईश हुन् उनी, शास्त्र स्वामी हुन् भनेर श्रुतिमा उपदेश गरेको हुनाले
तथा अरू पनि परमात्माको अगाडि बताइयो। तथा उदयात पापमनाम सर्वेभ्यो पापमा उदित भनेर पापहरूदेखि माथि उठेका अपहत पापमा, जसलाई भन्छ पाप सम्बन्ध रहित, जो पापदेखि माथि होला हो पापको सम्बन्ध हुन सक्दैन। यस कारणले तथा उदयात पापमनाम तथा उदयात पापदेखि माथि उदय वर्णन गरेको हुनाले उठे हुनुहुन्छ भनेर वर्णन गरेको हुनाले हो र लोक और कामनाका स्वामी उपदेश गरेको हुनाले हो सर्वान्तर परब्रह्म सर्वज्ञ परमात्मा नै हुन् इत्युक्त्वा यसरी बताएर अगाडि फेरि बताउनुहुन्छ उहाँले। तद्रूपस्य अब केही शङ्का उठाउनुहुन्छ त्यो परमात्माको रूपको विषयमा, विग्रहको विषयमा केही शङ्का पहिले पूर्व पक्ष उपस्थित गर्नुहुन्छ। पूर्व पक्षहरूले जो भन्दछन् त्यसलाई उपस्थित गर्नुहुन्छ। तद्रूपस्य त्यस आदित्य मण्डलमा दृश्यमान परम पुरुषको जो रूप हो त्यो रूप कार्यत्व मायत्व वा इति विचार्य, यो कार्यत्व हो अथवा वो कार्य माने जो के प्राकृत हो, अरे वो के भन्छ कृत्रिम हो, उत्पादित कृत्रिम हो अथवा मायामय हो। जस्तै इन्द्रजालहरूमा देखाउँछन् त्यस्तै प्रकारले यो मायामय हो, असत्य हो इति विचार्य। यसरी पहिले विचार गर्नुभयो परमात्माको रूप कार्य हो, यो मायामय हो, कल्पित हो इति विचार्य। यो विचार उपस्थित गरेर अनि यो पूर्व पक्ष दुईटैलाई निराश गर्नु छ, सिद्धान्त बताउनु छ। पहिले जो निराश गर्न योग्य दुईटा पक्ष उपस्थित गर्नुभयो। कार्यत्व कृत्रिम हो बनाइएको अथवा मायामय हो, कल्पित हो। इन्द्रजालमा नाना प्रकारको देखाइन्छ, त्यो केही हुँदैन पछि। त्यस्तै प्रकारले यो पनि मायामय हो इति विचार्य। यो दुईटा विकल्प उपस्थित गरेर उसको बारे विचार गरेर पूर्व पक्ष उपस्थित गरेर अनि अगाडि भन्नुहुन्छ स्याद्रूपम कृतकम अनुग्रहार्थम। यो पहिले विचार उपस्थित गर्नु हो, यो हो कि यो हो भनेर। त्यहाँ पूर्व पक्ष उपस्थित गर्नुहुन्छ। पहिले त यो हो कि यो हो, यो उसको दृश्यमान रूप पहिले यो देखाइयो कार्य हो, कृत्रिम हो अथवा मायामय हो। यसरी विचार उपस्थित गरेर अनि त्यस पछाडि पूर्व पक्ष उपस्थित यहाँ गर्नुभयो। स्याद रूपम कृतकम अनुग्रहार्थम तच्चेतसाम। यो रूप कृतक हुन सक्छ, कृत्रिम। तच्चेतसाम अनुग्रहार्थम परमात्मामा चित्त राख्ने भएका जो साधक हुन् उनको अनुग्रह को लागि यो रूप कृतक कृत्रिम हो भनेर बताउनु भयो। ऐश्वर्य बसात त्यो कृत्रिम हो। तच्चेतसाम ऐश्वर्य द्वारा यो परमात्मा को कृतक माने कृत्रिम रूप हो इति निरसने मतोपन्यास्य। पहिले दुईटा विकल्प गरियो, दुईटामा त्यो मायामय त छोडेर पहिले पूर्व पक्षको पक्ष देखाउनु भयो। स्याद रूपम कृतकम अनुग्रहार्थम, त्यो रूप तच्चेतसाम परमात्मामा चित्त राख्ने भएका ध्यान गर्नेवालाको अनुग्रहको लागि यो कृत्रिम रूप हुन सक्छ, कृत्रिम रूप हो। ऐश्वर्यवसात प्रकट गरेको इति यसरी निरसने मत उपन्यास्य। निराश गर्न योग्य, खण्डन गर्न योग्य मत पहिले उपस्थित गरेर सिद्धान्त बताउनुहुन्छ। रूपम वा अतीन्द्रियम अन्तःकरण प्रत्यक्ष निर्देशात। त्यो रूप अतीन्द्रिय हो, इन्द्रियहरूलाई नदेखिने विलक्षण अतीन्द्रिय हो। अन्तःकरण प्रत्यक्ष निर्देशात, अन्तःकरणद्वारा प्रत्यक्ष हुन्छ, विशुद्ध अन्तःकरणद्वारा भनेर यसरी निर्देश गरेको हुनाले त्यो रूप अतीन्द्रिय हो। अन्तःकरण अतीन्द्रिय, बाह्य इन्द्रियहरू यिनीहरूलाई नदेखिने, सामान्य इन्द्रियहरूद्वारा नदेखिने, इन्द्रियको अविषय। अन्तःकरण प्रत्यक्ष, अन्तःकरणद्वारा प्रत्यक्ष हुने भएको हुनाले अन्तःकरण मनसात विशुद्धेन भनेर विशुद्ध मनद्वारा दृश्य छ भनेर यसरी निर्देश गरेको हुनाले त्यो रूप अतीन्द्रिय हो परमात्माको भनेर यो द्रविड के अरे यो वाक्यकारले यहाँसम्म बताउनु हो। इति यो वाक्य ग्रन्थ हो। अब त्यसको व्याख्या गर्नुहुन्छ द्रविड भाष्यकारले। व्याख्यातम च द्रविडाचार्यै नवा माया मात्रम। यो जो परमात्मा को रूप बताइयो
आदित्य मण्डलमा त्यो माया मात्र नै होइन, कृत्रिम कल्पित मात्र होइन, अंजसैव विश्वस्वरूपम, यो अंजसैव सुगमताले रचेको विश्वस्वरूपको रूप हो। अंजसा सुगमताले उत्पन्न गरेको यो माया रूप होइन, विश्वस्रष्टा परमात्माको के हो त भन्दा तत्व न चक्षुषा ग्राह्यम, त्यो जो रूप हो परमात्मा को जो बताइयो, परमात्मा विश्वस्रष्टाको रूप त्यो माया मात्र होइन, अपितु तत्व न चक्षुषा ग्राह्यम, त्यो रूप दिव्य हो, अलौकिक हो, अपितु न चक्षुषा ग्राह्यम, त्यो चक्षुद्वारा ग्राह्य होइन, आँखाले देखिँदैन त्यो रूप परमात्माको जो बताइयो। योगीहरूले विशुद्ध मनद्वारा देख्दछन्, अरूले देख्दैनन्। तत्व त्यो दिव्य रूप विश्वस्रष्टाको त्यो रूप न चक्षुषा ग्राह्यम, चक्षु इन्द्रियद्वारा देखिँदैन। केले देखिन्छ त भन्दा मनसा तो अकलुषेण साधनान्तरवता गृह्यते, अकलुषेण मनसा, साधनान्तर अन्य साधनले युक्त भएका जो साधक हुन् उनीहरूको द्वारा अकलुषेण मनसा, कलुषरहित दोषरहित विशुद्ध मनद्वारा गृहित हुन्छ, गृह्यते। साधनान्तरवता अन्य जो विलक्षण साधन हो त्यस साधनले युक्त भएका योगीहरूद्वारा, योगीद्वारा अकलुषेण मनसा, कलुष भन्छन् पापलाई, पाप सम्बन्ध रहित विशुद्ध मनसलाई विशुद्ध भनौँ तो विशुद्धेन मनसा गृह्यते, किनकि श्रुतिले भन्दछन्। यो त उहाँको वचन हो, अब श्रुति उद्धृत गर्दै हुनुहुन्छ। मनले शुद्ध मनले गृहित हुन्छ भन्नको लागि यो श्रुति उपस्थित हुँदैछ। न चक्षुषा गृह्यते नापि वाचा मनसा तु विशुद्धेन इति श्रुते, न चक्षुषा गृह्यते, त्यो रूप न वाणीले, चक्षुले गृहित हुन्छ न वाणीले गृहित हुन्छ, वाणीले वर्ण गर्न सकिन्छ त्यो रूपलाई। केले हुन्छ त भन्दा मनसा तु विशुद्धेन गृह्यते, विशुद्ध मनद्वारा गृहित हुन्छ, त्यो रूप प्रत्यक्ष हुन्छ भनेर श्रुतिहरूमा वर्ण गएको हुनाले यो परमात्माको रूप के हो भन्दा विशुद्ध हो, दिव्य हो, अपराकृत हो। शास्त्रले यसरी बताए। अब शास्त्रले नभएको बताउन सक्दैनन्। यदि परमात्माको विग्रह छैन, त्यस्तो प्रकारको रूप भएको विग्रह छैन भनेपछि शास्त्रले बताउनु थिएनन्। नै अरूपाय देवताय रूपम उपदिश्यते, जुन देवताको रूप छैन, जसको विग्रह छैन, उसलाई श्रुतिले उपदेश गर्दैन। अरूपाय देवताय रूपम नै उपदिश्यते, रूप नभएका देवताको रूपलाई श्रुतिद्वारा यो उपदेश गरिँदैन। किन भन्दा यथाभूतवादी शास्त्रम, शास्त्र वञ्चना गर्नेवाला होइन, शास्त्र त यथार्थ वस्तुलाई बताउने हो। यथाभूतवादी जो जस्तो छ त्यसलाई त्यस्तै रूपले बताउने वाला शास्त्र हो। यसकारणले शास्त्रले बताएको हुनाले, उपनिषदले बताएको हुनाले यो कल्पित मायामय होइन, अझै त्यो विशुद्ध परमात्माको दिव्य नित्य रूप हो, शुद्ध अपराकृत रूप हो, मायामय होइन। जस्तै अन्य उपनिषदमा अब यहाँ बृहदारण्यको उपस्थित गरिँदैछ। यहाँ बताइयो कि यथाभूतवादी शास्त्रम, शास्त्र यथार्थ वस्तुलाई बताउने वाला हुन्छ। यथा जसरी उसमा बृहदारण्यक उपनिषदको मूर्तामूर्त ब्राह्मणमा परमात्माको रूप बताइएछ। तस्य रूपम यथा महाराजनम वास भनेर श्रुतिले उपस्थित गर्छ। तस्य रूपम यथा महाराजनम रजतम वास यथेन्द्र गोपम, यथेदम सकृत विद्युत भनेर दिएको छ। उस परमात्माको रूप कस्तो छ भन्दा यथा महारजतम वास, जस्तै महारजत बेसारले रंगाएको हो वस्त्र, वास वस्त्र बेसारले रंगाएको पहेँलो जस्तो, यस्तै पहिला पीताम्बरधारी पहेँलो रूप पनि बताइन्छ। तो महारजतम अर्थ गर्दा हरिद्रा, हल्दीले बेसारले रंगेको वस्त्र जस्तै भन्यो। अर्को भनिन्छ यथा यथेन्द्र गोपम, अर्को पनि बताएको छ उदाहरण। यथेन्द्र गोपम जस्तै वर्षाकालमा राता किडाहरू इकट्ठा भएका हुन्छन्, त्यसलाई इन्द्रगोप भन्छन्। इन्द्रगोप जस्तै उसको रूप छ, त्यस्ता प्रकारको। यथा फेरि अर्को बताएको छ यथा पाण्डवाविकम,
चार दिँदा उदाहरण दिएको छ। यथा महरनिवास, यथा इन्द्रगो यथेन्द्रगोपम, यथा पाण्डवाभिकम, यथा सकृत विद्युत भनेर दिएछ। त्यो दिएको छ। जस्तै रङ्गाएको बेसारले रङ्गाएको वस्त्र जस्तै, तथा जस्तै इन्द्रगोप जस्तै, इन्द्रगोप नामेको त्यो किरा हो, खुब राम्रो हुन्छ, इकट्ठा भयो भने राम्रो रातो देखिन्छ त्यस्तो। अथवा पाण्डवाभिकम पनि दिएछ उदाहरण। पाण्डवाभिकमको अर्थ हुन्छ सफेद कम्बल जस्तै। आवी भनेको भेडा हो, त्यसले भनेको सेतो कम्बल। यथा पाण्डवाभिकम, पाण्डु भने सफेद, आभिकम अभि भन्छन् उसलाई भेडालाई, त्यसबाट त्यसको उसलाई बनेको कम्बल जस्तो। यो पनि उदाहरण दिएछ भगवान्को, नाना रूप बताइएछन्। फेरि भन्छ यथा सकृत विद्युत, एक बार जस्तै चम्किएको बिजुली जस्तै विविध रूप हुन्छ त्यसमा। एक बार चम्किएको बिजुली कस्तो हुन्छ, नाना रूप, पहेँलो रातो सबै मिलेको हुन्छ। यस्ता परमात्माका रूपहरू बताइएछन्। यहाँ उदाहरण एउटै दिनुभएको छ। तो अन्य श्रुतिमा पनि जसरी परमात्माको यथाराजनम वास भनेर रूप बताइएछ, त यस्तै प्रकारले उपनि यो पुरुष सूक्तमा पनि भन्यो वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्णम इति प्रकरणान्तर निर्देशात्। भिन्न प्रकारमा पनि परमात्माको रूप वर्णन गरेको हुनाले परमात्माको रूप सत्य हो और दिव्य हो। नभएको रूपलाई श्रुतिले उपदेश गर्दैन, किनकि श्रुति जो शास्त्र हुन्छ यथाभूतवादी हुन्छ। तो प्रकरणान्तरमा अन्य प्रकरणमा पनि यसरी बताइएको छ। साक्षिण, साक्षीको, साक्षी परमात्माको रूप यस्ता प्रकारले अन्य उपनिषदमा पनि परमात्माको रूप बताएछ। यसकाले यो रूप के हो कि योगीहरूद्वारा ध्येय, विशुद्ध मनद्वारा योगीहरूद्वारा ध्येय दिव्य अप्राकृतिक रूप हो। इति हिरण्मयति, फिर वाक्य आउँछ साक्षिनीति हिरण्मयति रूप सामान्य चन्द्रमुखवत् इति च वाक्यम। फेरि वाक्यकारले बताउनुहुन्छ हिरण्मय पुरुषो दृश्यते भनेको थियो, सुवर्णमय भनेर। यो क्या त रूप सामान्य, रूपको समता केवल दिएको हो। त्यस्तै भनेर त्यस्ता प्रकारको रूप भनेर, हिरण्मय भनेको हिवर्णैबाट बनेको होइन, रूप सामान्य रूपको समता भएको हुनाले हिरण्मय भनियो। त्यो दिव्य विग्रहलाई, त्यो रूपलाई रूप सामान्य। जस्तै भनिन्छ चन्द्रमुखम, चन्द्रमुखी, यो चन्द्रमुख छ भनेको, चन्द्रमुख भनेको सबै चन्द्र जस्तो हुँदैन त, चन्द्र जस्तै। जस्तै चन्द्रलाई देख्दा आह्लादकत्व, आनन्ददायकत्व, त्यही धर्म लिएर समानता लिएर चन्द्रमुखम भनिन्छ कसैलाई। त्यस्तै प्रकारले देदीप्यमान त्यो रूपलाई लिएर हिरण्मय भनेको ए भन्नुहुन्छ। हिरण्मयति रूप सामान्य, रूपको समतालाई लिएर हिरण्मय भनेको चन्द्रमुखवत्। जस्तै चन्द्रमुख भन्छन् त्यस्तै प्रकारले चन्द्रमा के विशेषता हुन्छ भन्दा आह्लादकत्व, आनन्ददायकत्व, चन्द्रमालाई देखे आनन्द हुन्छ। त्यस्तै प्रकारको मुखलाई देख्दा पनि भयो भने चन्द्रमुखम भन्छ। इयम चन्द्रमुखी, अयम चन्द्रमुख भन्छ। तो चन्द्रमुख इतिवत् रूप सामान्य, रूपको समतालाई लिएर यहाँ दृष्टान्त दिएको हो। इति च वाक्यम, यो पनि अर्को वाक्यकारको अन्तिम अर्को वचन छ। तच्च व्याख्यातम तैरेव, यसलाई पनि द्रविड भाष्यकारले व्याख्या गर्नुभएको छ। यो वाक्य वचनलाई पनि द्रविड भाष्यकार, तैरेव भने द्रविड भाष्यकारै रेव। न मयडात्र विकारम आदाय प्रयुज्यते, हिरण्मयमा जो प्रयोग गरिएको छ मयट प्रत्यय, त्यो विकारलाई होइन, हिरण्यको विकार भनेर अर्थ होइन, हिरण्यबाट सुवर्णबाट बनेको भन्ने अर्थ होइन। यहाँ मयट प्रत्यय जो छ विकारलाई लिएको होइन, विकार अर्थ होइन। जस्तै अन्नमय भन्नुहुन्छ, अन्नमय अन्नको विकार हो भन्नु, त्यस्ता प्रकारले यो मयट विकारलाई लिएर प्रयोग गरेको होइन। किनकि अनारम्भत्वात् आत्मन, आत्मा उस परमात्माको रूप अनारभ्य अनुत्पाद्य भएको हुनाले यस्तो रूप, यो रूप अनुत्पाद्य, आरभ्यतो अनुत्पाद्यतो, अनारभ्यत्वात् आत्मन, आत्मा अनारभ्यतो, आत्मा उत्पाद्य नभएको हुनाले यो विकारलाई लिएर होइन। अभी त यो के हो भन्दा प्राचुर्य अर्थमा हो, प्राय गरी उसको जस्तो रूप भएको भनेर, सुवर्ण जस्तै प्राचुर्य अर्थमा भएको, विकार अर्थमा होइन भनेर बताउनुहुन्छ। अतः
प्रधानात् प्रत्यगात्मनात्, अतः इन सबै प्रमाणहरूद्वारा सिद्ध हुन्छ। जो आदित्य मण्डलमा जो पुरुष बताइयो दृश्य रूपमा, त्यो त्यो को हो त भन्दा सामान्य हो, जीवात्मा होइन, अपितु असाधारण परमात्माका गुण बताएको हुनाले, अतः भनेको यसरी बताएको हुनाले प्रधानात् प्रत्यगात्मनश्च, प्रधान भनेको प्रकृति, प्रकृतिदेखि तथा जीवात्मादेखि पनि अर्थान्तरभूत, यिनी दुवैदेखि भिन्न रूप, भिन्न स्वरूप, निरुपाधिक विपश्चित, निरुपाधिक असङ्कुचित रूपले, पूर्ण रूपले, उपाधि भन्नु भने केही अंशमा मात्र विपश्चित हुन्छ, थोरै अंशमा, पूर्ण रूपले कोही सङ्कोच बिना भएपछि निरुपाधिक हुन्छन्। त निरुपाधिक विपश्चित तो निरुपाधिक विपश्चित तथा अनवधिका आनन्द बताएको थियो, आनन्दमय भनेर, जसको आनन्द अनवधिकातिशय बताएको थियो। अनवधिकातिशय आनन्द अवधिरहित तथा अतिशयरहित सर्वाधिक आनन्दवाला अप्राकृत, प्राकृत भिन्न स्वसाधारण दिव्य रूप, अप्राकृत प्राकृत प्रकृत तत्त्वले नबनेको आफ्नो परमात्माको योग्य असाधारण दिव्य रूप हो, पुरुष रूपवाला पुरुषोत्तम परम ब्रह्म जगत कारणम। यस्ता प्रकारका दिव्य विग्रह वाला निरुपाधिक विपश्चित अनवधिकातिशय आनन्दयुक्त परमात्मा जो दिव्य रूप वाला पुरुषोत्तम नै, पुरुषोत्तम परम ब्रह्म नै जगत कारण हुन् इति वेदान्तै प्रतिपाद्यते। परम पुरुषलाई नै जगत कारण रूपले वेदान्तहरूले प्रतिपादन गर्दछ इति निरवध्यम, यो दोषरहित सिद्धान्त हो, यो सिद्ध भयो। अर्को पनि हेतु बताइन्छ कि ये आत्माहरू जीवात्माहरूदेखि परमात्माको भिन्नत्व भेद बताएको हुनाले पनि त्यो आदित्य मण्डलमा दृश्यमान परम पुरुष परमात्मा नै हुन् भनेर अर्को हेतु दिइन्छ। वेद व्यपदेशात् अन्य, भेदको उपदेश गरेको हुनाले पनि यो आदित्य मण्डलमा दृश्यमान पुरुष अन्य भिन्न नै हुन्, जीवात्मा होइन। अब श्रुतिहरू देखिन्छ कहाँ भेदको उपदेश गरेछ भन्दा अगाडि बताइँदैछ, य आदित्य तिष्ठन् आदित्यात् अन्तरो यम आदित्यो न वेद यस्य आदित्य शरीरम, यो अन्तर्या बृहदारण्यक अन्तर्यामी ब्राह्मणको यी वाक्य हुन्। यह आदित्य तिष्ठन्, अन्तर्यामीको रूप बताओ भनेर प्रश्न गरेपछि अनि उसले याज्ञवल्क्यले बताउनु भएको छ अन्तर्यामी परमात्माको रूप। यह आदित्य तिष्ठन्, जो आदित्यमा रहन्छन्, आदित्यात् अन्तर, आदित्यको भित्र छन्, आदित्यमा रहेर आदित्यको भित्र रहने। यम आदित्यो नवेद, जसलाई आदित्य सूर्यले जान्दैनन् कि मेरा भित्र छन् पर कोही भने परमात्मा भनेर। यस्य आदित्य शरीरम, जसका आदित्य शरीर हुन्, आदित्य उसको शरीर हो, आदित्यका भित्र रहने, शरीरको भित्र रह्यो भने के हुन्छ आत्मा, तो वो आत्मा हुन्छ अन्तर्यामी, वो शरीर हुन्छ। यस्तै प्रकारले शरीर सूर्य आदित्यका भित्र रहने भएको हुनाले आदित्य उनका शरीर भए, इन परमात्मा या आदित्य अन्तरो यमयति, जो आदित्यको भित्र रहेर यमयति आदित्यलाई नियमन गर्छन्, शासन गर्छन्। सत्य आत्मा अन्तर्यामी अमृत, ती तिम्रा अन्तर्यामी परम भोग्य अन्तर्यामी आत्मा हुन्, अमृत रूप, अमृत जस्तै भोग्य। इति अधिदैवतम, यहाँ सबैमा बताइयो, देवताहरूको मध्यमा परमात्माले उनको भित्र निवास गर्ने भन्यो, उनीभन्दा माथि। त्यस्तै प्रकारले अब देवता अनि यी सबैमा हुन्छन् अधिदैव, अध्यात्म और अधिलोक, अधिभूत और अधिवेद, अधियज्ञ यति बताइन्छ। यिनीदेखि माथि, सबैभन्दा माथि भनेर बताइन्छ। पहिले देवताहरूको मध्यमा परमात्माको रूप बताइयो, देवताहरूदेखि भिन्नत्व बताइँदैछ यसमा आदित्यको उदाहरण दिएर। यति अध्यात्म, यति कहाँ गयो, अधिदैवतम, देवताहरूको मध्यमा बताइयो यो भेद परमात्माको, कि सबका भित्र रहेर सबैले नजानेर सबैको शासन गर्ने अन्तर्यामी भनेर। अब शरीरको भित्रका वस्तुहरूलाई उदाहरण दिइन्छ। यस चक्षुषी तिष्ठन् या आत्मनि तिष्ठन्,
इति अध्यात्म यह चक्षु तिष्ठन् चक्षुषो अन्तर यम चक्षु नवेद यो पनि पुरा त्यस्तै श्रुति छ। यह अन्तर अन्तः यमयति छ त चक्षु तिष्ठनमा र या आत्मनि तिष्ठन् जीवात्मालाई बतायो। जो आत्मामा रहँदै आत्माको भित्र छ जसलाई आत्माले जान्दैन जीवात्माले, यसले अध्यात्मम अध्यात्मम भनेको शरीरको भित्र हो। शरीरको भित्रका वस्तुहरूको उदाहरण दियो, तिनीभन्दा पनि माथि बताइयो, श्रेष्ठ भेद बताइयो। अधिभूत यो अध्यात्मम अध्यात्म माने आत्मनीति अध्यात्म हुन्छ। आत्मीय शरीर शरीरको भित्रका उदाहरण चक्षु र आत्मालाई। अब लोकहरूमा बताइन्छ या सर्वेषु लोकेषु तिष्ठन् जो सबै लोकमा रहँदै सबै लोकको भित्र छन्, सबै लोकले जसलाई जान्दैनन्, सबैका जो नियमन गर्छन् भित्र रहेर भने यो पुरा श्रुति पनि त्यस्तै छ। थोडा थोडा उदाहरण दिन्छ। इति अधिलोकम लोकहरूको मध्यमा बताइयो। अब भेद बताइयो। अब बताइन्छ अधिभूत यह सर्वेषु भूतेषु तिष्ठन् इति अधिभूतम जो सबै भूतमा रहन्छन् तत्त्वहरूमा भनेको यो भूतहरूको मध्यमा बताइयो। आकाश आदि जो भूत बताउँछन् पञ्चभूतहरू जो तत्त्व हुन् सबै भूत तो यह सर्वेषु भूते तिष्ठन् जो सबै भूतहरूको भित्र रहन्छन् रहेर भित्र बसी जसले नियमन गर्दछन् जसलाई भूतहरूले जान्दैनन् भनेर अधिभूतम यो भूतहरूको मध्यमा उदाहरण दियो, भेद बताइयो। तथा अब वेदमा पनि रहने परमात्मा सर्वत्र रहने भएको हुनाले वेदमा पनि परमात्माको निवास छ। यहाँ सर्वेषु वेदेषु तिष्ठन् यहाँ वेदाद अन्तर वेदेभ्य अन्तर यम वेदो वेदा यम वेद न वेद यस्तै प्रकारले पुरा बताइन्छ। जो वेदको भित्र रहेर उसलाई नियमन गर्दछ भनेर यो पनि त्यही पुरै त्यस्तै प्रकारले हो। यो अधिवेदम वेदहरूको मध्यमा भेद बताइयो। वेददेखि भिन्न भनेर वेदको नियन्ता वेद शरीरवाला सबैलाई शरीर बताइँदैछ। अब आयो यहाँ सर्वेषु भूत यह सर्वेषु वेदेषु तिष्ठन्। अब यज्ञमा यहाँ सर्वेषु यज्ञेषु तिष्ठन् सर्वेभ्य यज्ञेभ्य अन्तर यम यज्ञ न विदन्ते यज्ञ न वेद यज्ञम न वेद इत्यादि यहाँ पनि त्यो श्रुति पुरै छ। तो यहाँ सर्वेषु यज्ञेषु तिष्ठन् भनेर इति अधियज्ञम यज्ञहरूको मध्यमा माथि पनि बताइयो, यज्ञहरूलाई शरीर बताइयो। इति अन्तर्यामी ब्राह्मणे इन सबै बृहदारण्यको अन्तर्यामी ब्राह्मणमा परमात्माको भेद अन्यदेखि परमात्माको भेद बताइयो। अब उसमा बताइँदैछ यो त बृहदारण्यको उदाहरण भयो। अब यो सुबाल उपनिषदको उदाहरण बताइन्छ। सुबाल उपनिषदको इत्यादि अब यहाँबाट आयो सुबालोपनिषद छ यो त अन्तर्यामी ब्राह्मण बताइयो। अब सुबालोपनिषदमा पनि यस्तै प्रकारले भेद बताइएछ। अब पनि यस्तै प्रकार छ। यहाँ पृथ्वीमा अन्तरे सञ्चरण यहाँबाट आरम्भ गरेछ। जो पृथ्वीको भित्र रहँदै पृथ्वीलाई शासन गर्दछ, पृथ्वीका भित्र त पृथ्वीले जान्दैन इत्यादि रूपले इत्यारभ्य यहाँबाट आरम्भ गरेर यी सबै अलिअलि उदाहरण दिँदैछ। यो अव्यक्त अन्तरे सञ्चरण जो अव्यक्त माने प्रकृति जो प्रकृतिको भित्र रहन्छ प्रकृतिले जसलाई जान्दैन इत्यादि बताइयो। फेरि उसका बादमा यो अक्षरम अन्तरे सञ्चरण जो अक्षर माने जीवात्मा अक्षरको भित्र सञ्चार गर्दै अक्षरको भित्र विद्यमान छ। अक्षर जीवात्माले जसलाई जान्दैन भनेर यहाँ अक्षर बतायो, जीवात्मादेखि भिन्न बतायो। जब ऊ रहन्छ उसका भित्र भने त आधार आधे भाव वो भेद भइहाल्यो। उसलाई आधार बताइयो, परमात्मा उसको अधिष्ठाता बताइयो, उसको भित्र रहने भएको हुनाले यहाँ अक्षरदेखि भेद बताइयो। अब यो मृत्यु अन्तरे सञ्चरण जो मृत्युको भित्र सञ्चार गर्दछ, जो मृत्युको भित्र रहन्छ, जो जसलाई मृत्युले जान्दैन, मृत्यु जसको शरीर हो इत्यादि यो पनि त्यही श्रुति पुरै त्यस्तै छ। यहाँ मृत्युदेखि भेद बताइयो सञ्चरण। अब यससे मृत्यु शरीर यहाँ पुरै आएको रहेछ। यो मृत्युमन्तरे सञ्चरण यस्य मृत्यु शरीरम जसको मृत्यु शरीर हो। यम मृत्यु न वेद जसलाई मृत्युले जान्दैन
नवेद त्यो को हो त सबैका भित्र बस्नु भएको त्यो तत्त्व भनेपछि अगाडि बताउँछन् श्रुतिले बताउँछिन् कि यसो सर्वभूतान्तरात्मा अपहत पापमा दिव्यो देव एको नारायण यस जो सर्वान्तर्यामी सर्वलाई सबैलाई शरीर बनाएर रहनेवाला जो बताइयो यो सर्वभूतान्तरात्मा सबै भूतको भित्र रहने भएको प्राणीहरूको भित्र रहने भएको अपहत पापमा पाप सम्बन्धले रहित जो बताएको त्यो दिव्य विग्रहवाला दिव्य प्रकाशमान जो एको नारायण वो दिव्य देव एक नारायण परमात्मा भगवान नै हुनुहुन्छ भनेर यसरी बताइयो। इति सर्ववेद कसदेखि अलग बताइयो उनलाई शरीरदेखि भिन्न भन्दा सर्ववेद सर्वलोक सर्वभूत सर्ववेद सर्वयज्ञ और सर्वात्मा यिनी सबैको उपर रहने भएको सबैका माथि अधियति भनेर अधि शब्दले माथि उपर भनेर बताइन्छ सबैमा सबैको उपर रहने भएको वर्तमानतया सबैको माथि सबैको भित्र सबैभन्दा उपर रहने भएको हुनाले तत्त शरीरतया तथा ती तत्त्वहरू शरीर भएको हुनाले शरीरवाला भएको हुनाले तत्त शरीरतया ती शरीर छन् जसका त्यस्ता ती जो बताइएका तत्त्वहरू हुन् सबै शरीर रूपले रहने भएको हुनाले तत्तदरान्तरात्मतया तिनी भित्रको अन्तरात्मा सबै शरीर भए त्यसको भित्र रहने परमात्मा अन्तरात्मा भयो तो तत्त अन्तरात्मतया ती बताइएका तत्त्वहरूको अन्तरात्मा रूपले भित्री अन्तर्यामी आत्मा रूपले रहने भएको हुनाले र तत्त अवेद्यतया उनीद्वारा ज्ञानी यम नवेद आएको थियो तिनी तत्त्वहरूले अवेद्य भएर नजान्ने भएर तत्त नियन्त्रितया नियमित भनेको छ तत्त्वलाई नियमन गर्ने भएको हुनाले च येभ्य सर्वेभ्यो यति सबै कारणले यिनी सबै तत्त्वदेखि भेद व्यवधि साथ छ भेद बताइयो उनीहरूको भित्र रहने उनले नजान्ने नै उनलाई शासन गर्ने भनेको शास्य शासक भेद अन्तर्बाह्य भेद भित्र र बाहिर रहनु अनि उनीहरूले नजान्ने उनको अन्तरात्मा बनेर रहनु तिनीहरूले सबैलाई शरीर बनाउनु इत्यादि प्रकारले येभ्य सर्वेभ्य यिनी सबै तत्त्वहरूदेखि वेद व्यवधि साथ छ भेदको उपदेश गरेको हुनाले उपनिषद्ले अयम अपात पापमा यी पाप सम्बन्ध रहित यी परमात्मा नारायण यी नारायण नै हुन् नारायण हुन् यी नारायण प्रधानात् यस्ता नारायण प्रधान माने प्रकृतिदेखि तथा प्रत्यगात्मनश्च जीवात्मादेखि पनि अर्थान्तरभूत भिन्न पदार्थहरू निखिल जगत एक कारणमित सिद्धम समस्त जगत का एकमात्र कारण हो भने यो सिद्ध हो तो भेद व्यवधि साथ छ यिनी सबै तत्त्वदेखि पर उस जगत कारण को भेद बताइएको हुनाले शरीरात्मा इत्यादि सम्बन्धद्वारा भेद बसाएको हुनाले अन्य प्रधान और प्रकृति यी दुवैदेखि भिन्न नारायण नै समस्त जगतका एकमात्र कारण हुनुहुन्छ भने सिद्धम यो सिद्ध हुन्छ। इस प्रकारले अन्य जति छन् सबैलाई कारणत्व निषेध गरिएको छ परमात्माका दिव्य असाधारण गुणहरू बताइयो त यहाँ पनि प्रकृति र पुरुषदेखि भिन्न परमात्मा नै जगत कारण यस्ता यस्ता गुणले युक्त भएका भनेर वर्णन गरियो। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यम सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनो भुनक्तु सा वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम सहना भवतु सहनो भुनक्तु सा वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राण चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद्धर्मास्ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति शांति।